त्यस्तै माइनस यु माइनस एन माइनस 1 माने सिक्वेन्स को जेड ट्रांसफॉर्म 1/1 माइनस जेड इन्भर्स और इक्विभ्यालेन्ट टु जेड बाई जेड माइनस 1 भनेपछि युएन र यु माइनस युएन माइनस 1 को दुईटैको जेड ट्रान्सफर्म के छ त सेम आइरहेछ त रिजन अफ कन्भर्जेन्स के छ त एब्सोल्युट जेड लेस देन 1 किनभने युएन राइट साइडेड भयो माइनस यु माइनस एन माइनस 1 लेफ्ट साइडेड सिक्वेन्स भयो त्यसैगरी डेल्टा एन को जेड ट्रान्सफर्म एक्स जेड हैन 1 हुन्छ भने डेल्टा एन माइनस एम को कति हुने भयो त जेड को पावर माइनस एम भनेको एम जति राख्छौं पावर त्यति नै त्यहाँ हुने हो Region of convergence के हुन्छ त all z except 0 if m is positive m greater than 0 भनेको m is positive infinity if m is negative हैन m नेगेटिभ भयो भने चाहिँ इन्फिनिटी बाहेक सबै हुन्छ m पोजिटिभ भयो भने 0 बाहेक सबै त्यसैगरी अगाडि बढाउँ a to the power n un को जुन हामीले अस्ति निकालेको पनि थियो a to the power n un को z ट्रान्सफर्म 1/1 minus a z इन्भर्स वा हामी के भन्छौं z by z minus a रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन एब्सोल्युट a है यो फर्मुलाहरु हामी डाइरेक्ट युज गर्छौं पछि त्यही भएर लेखौं त्यसैगरी xn इक्वल्स टु माइनस a को पावर n u माइनस n माइनस 1 भयो भने चाहिँ यसको z ट्रान्सफर्म 1/1 माइनस a z इन्भर्स वा हामी z by z माइनस a भन्छौं र रिजन अफ कन्भर्जेन्स कति हुन्छ एब्सोल्युट z त्यो एब्सोल्युट z मा एब्सोल्युट छुटे जस्तो छ यहाँ है एब्सोल्युट z हो लेस देन एब्सोल्युट a त्यसैगरी n ले मल्टिप्लाई गरे भने n a को पावर n un भयो भने n a to the power n un को z ट्रान्सफर्म a z इन्भर्स बाइ 1 माइनस a z इन्भर्स को स्क्वायर त्यो भनेको इक्विभ्यालेन्ट कति हो त a z बाइ z माइनस a को स्क्वायर है सो a z बाइ z माइनस a को स्क्वायर रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन एब्सोल्युट a किन राइट साइडेड सिक्वेन्स ओके त्यसैगरी x minus n a to the power n u minus n minus 1 भयो भने हैन minus n a to the power n u minus n minus 1 भयो भने again z transform same छ a z inverse by 1 minus a z inverse को स्क्वायर और इक्विवेलेंट टू a z by z minus a को स्क्वायर रिजन अफ कन्भर्जेन्स के हुने भयो त एब्सोल्युट z लेस देन एब्सोल्युट a ओके त्यसैगरी n plus 1 a को पावर n un भयो भने चाहिँ z ट्रान्सफर्म will be 1/1 minus a z इन्भर्स को स्क्वायर और इक्विवेलेंट कति हुन्छ त z by z minus a को होल स्क्वायर रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन एब्सोल्युट a ठीक छ यदि कोसाइन मा गयो भने cos ओमेगा नॉट n un भयो भने यसको z ट्रान्सफर्म z स्क्वायर माइनस cos ओमेगा नॉट इन्टु z divided by z square minus 2 cos omega naught into z plus 1 रिजन अफ कन्भर्जेन्स कति हुन्छ त एब्सोल्युट z ग्रेटर देन तर यो cos ओमेगा नॉट को भ्यालुहरु ओमेगा नॉट भ्यालु रेडियन मा राख्छौं ओके त्यसैगरी sin ओमेगा नॉट n un
को साइन ओमेगा नॉट वैल्यू इंटू जेड जेड स्क्वायर माइनस 2 cos ओमेगा नॉट इंटू जेड प्लस 1 रीजन ऑफ कन्वर्जेंस एब्सोल्यूट जेड ग्रेटर देन 1 त्यसै गरी यदि cos र sin लाई केही कन्स्टेन्टले मल्टिप्लाई गर्यो जस्तो r को पावर n cos ओमेगा नट n un भयो भने चाहिँ जे ट्रान्सफर्ममा के चेन्जेस हुन्छ त भन्दाखेरि जेड स्क्वायर माइनस r इन्टु cos ओमेगा नट है त्यो माथि जुन थिएन त्यो r ले मल्टिप्लाई हुन्छ जेड स्क्वायर माइनस r cos ओमेगा नट इन्टु जेड डिवाइडेड बाई जेड स्क्वायर माइनस 2r cos ओमेगा नट इन्टु जेड प्लस r स्क्वायर अब रिजन अफ कन्भर्जेन्स कति हुन्छ त एब्सोल्युट जेड ग्रेटर देन r ठीक छ त्यसै गरी r को पावर n sin ओमेगा नट n un भयो भने चाहिँ z ट्रान्सफर्म will be r sin ओमेगा नट into z z square minus 2r cos ओमेगा नट into z plus r square region of convergence will be absolute z greater than okay अब xn equals to finite length sequence भयो रे xn equals to a को पावर n र स्मल n को भ्यालु 0 देखि क्यापिटल n माइनस 1 सम्म र 0 अदरवाइज भनेको फाइनाइट लेन्थ सिक्वेन्स भने यसको जेड ट्रान्सफर्म 1 माइनस a टु द पावर क्यापिटल n इन्टु z को पावर माइनस क्यापिटल n 1 माइनस a z इन्भर्स रिजन अफ कन्भर्जेन्स के हुन्छ त 0 बाहेक सबै किनभने यो फाइनाइट लेन्थ राइट साइडेड सिक्वेन्स okay so these are the special z transform pair okay हामी बेला बेलामा यो सबै फर्मुलाहरु युज गर्छौं त्यही भएर यो थाहा पाइराख्नु किरण भण्डारी माइक अन छ है त्यही भएर चाहिँ त्यो फिडब्याक आइरहेको छ
ठिक छ, अगाडि बढौँ। सर। Okay, la. So now inverse Z transform मा जाऊ। Okay. तो inverse Z transform भनेको फेरि जसरी हामी Z transform गर्दाखेरि xn बाट xz मा गए जस्तै अब के गर्नु पर्यो त xz बाट ब्याक टु xn मा आउनु पर्यो। So inverse Z transform। Okay. So inverse Z transform means the conversion of Z transform xz into an equivalent discrete time sequence xn is called inverse Z transform. Okay. So xz बाट back to time domain sequence xn मा लग्नु भनेको inverse Z transform। Okay. मानौ given Z transform xz with region of convergence छ भने then discrete time sequence xn will be the Z inverse of xz। Okay. So xz दिएको छ भने xn निकाल्यो इन्भर्स Z ट्रान्सफर्म मा, xn दिएको छ भने Z डोमेन मा लग्ने, that is the Z ट्रान्सफर्म। So हामीलाई इन्भर्स Z ट्रान्सफर्म गर्नको लागि चाहिँ चारवटा मेथडहरु छ। So first is inversion formula, जसलाई हामीले कच्ची इंटीग्रेशन भनेर पढ्यौं। Okay, so inversion formula is the first to find the inverse Z transform। So xn will be 1 by 2 pi j contour of integration, this integration is called contour of integration, xz z को power n minus 1 dz, where c is यो contour of integration को जुन c छ यो integration लाई के भन्छ त, where c is counterclockwise contour of integration enclosing with origin। So origin पनि परेको हुन्छ र इंटीग्रेशन को पिक भ्यालु पनि यही सेम हुन्छ। सो यो इन्भर्स Z ट्रान्सफर्म मेथड जुन इन्भर्सन फर्मुलाले गर्छौं त्यसमा हाम्रो 1/2 पाइ j भन्ने कम्प्लेक्स भेरिएबल छ। सो यसमा कम्प्लेक्स भ्यालु थ्योरम को गुड नलेज हुन एकदमै जरुरी छ यो मेथडबाट सल्भ गर्नको लागि। त्यही भएर हामीले त्यति बढी चाहिँ यो मेथड युज गर्दैनौं to find the inverse Z transform। Tara, this is the formula, inversion formula, if we have the Z transform with region of convergence to get discrete time sequence। xn equals to 1 by 2 pi j contour of integration xz z को power n minus 1 into dz। Where c is counterclockwise contour of integration enclosing with origin। So origin परेकै हुनुपर्छ यसमा, है, enclosing with origin। Second method is use of tables। So use of tables भनेको xz लाई यसरी टुक्रा टुक्रा गरौं कि त्यो एभ्री टुक्राहरु अघि हामी जुन Z ट्रान्सफर्म पेयर को मतलब टेबल हेर्यौं त्यससँग ठ्याक्क मिल्ने गरी थाहा हुने गरी चाहिँ हामीलाई, हैन, र सबैको थाहा भयो भने त्यसको इन्भर्स Z ट्रान्सफर्म पनि थाहा हुन्छ। त्यही भएर यसरी टुक्रा गर्नु पर्यो कि एभ्री टुक्रा एभ्री पार्ट को चाहिँ हामीलाई Z ट्रान्सफर्म पहिले देखि थाहा होस्। ठीक छ, अगाडि बढाउँ सेकेन्ड मेथडमा। ओके, सो यो कपी गरौँ है, त्यही भएर। सो नेक्स्ट इज use of tables। Next method is use of tables। Sorry। So xz दिएको छ, गिवन xz छ, xz लाई
हामीले के गर्छौं त भन्दाखेरि सानो z ट्रान्सफर्ममा टुक्रा गर्छौं x1z + x2z अप टु xkz र यो जति पनि टुक्राहरू हुन्छ x1z x2z xkz त्यसको कसको z ट्रान्सफर्म हो त्यो पहिलेदेखि थाहा हुनुपर्छ त्यही भएर के भन्छौं x1z x2z xkz आर नन z ट्रान्सफर्म पेयर अफ x1n x2n xkn ताकि हामी डाइरेक्ट xn = कति लेख्न सकौं त भन्दाखेरि xn = x1n + x2n प्लस xkn किनभने यसको z ट्रान्सफर्म पनि मलाई इन्भर्स z ट्रान्सफर्म थाहा हुनु पर्यो सबैको मलाई के हुनु पर्यो त थाहा हुने परि गरी हामी के गर्छौं त टुक्रा टुक्रा बनाउँछौं दैट इज कॉल्ड युज अफ टेबल्स तर सधैँ ठ्याक्कै त्यो टेबलमै भएको टुक्रा सँग मिलेर के हुँदैन ओके त्यही भएर अलवेज यो मेथड युजफुल हुन्छ भनेर भन्न सकिदैन थर्ड मेथड भनेको चाहिँ पावर सिरिज एक्सपेन्सन और डिभिजन मेथड भन्छौं है पावर सिरिज एक्सपेन्सन और डिभिजन मेथड यसमा जे ट्रान्सफर्मलाई के गर्छौं त भन्दाखेरि जे ट्रान्सफर्म भनेको पावर सिरिज हो त्यही भएर पावर सिरिजलाई ओपन गर्नु पर्यो यसरी गर्नु पर्यो कि त्यो पावर सिरिजको टर्ममा रहोस् जस्तो गिवन xz छ भने xz = कति हो त समेसन n - इन्फिनिटी टु इन्फिनिटी xn z को पावर -n अब n को भ्यालु -इन्फिनिटी देखि +इन्फिनिटी सम्म छ हैन जस्तो अब हेरौ है n = -1 राख्यो भने के आउँछ त x - 1 z सो यहाँ हेरौ है z को अगाडिको कोएफिसिएन्ट कति हुन्छ x - 1 अब x0 n = 0 राख्यो भने z भने टर्मै छैन सो कन्स्टेन्ट आयो भने त्यो के हो त x0 z इन्भर्स टर्म आयो त्यसको अगाडि कोएफिसिएन्ट के हुन्छ x1 z - 2 को अगाडि कोएफिसिएन्ट के हुन्छ x2 हैन यसरी हामी कम्पेयर गरेर गर्छौं सो दैट इज कॉल्ड द पावर सिरिज एक्सपेन्सन मेथड ठीक छ त्यही लेखौं है यहाँ पछि sorry okay ल लेखौं है त in this method यहाँबाट है in this method discrete time domain sequence is obtained discrete time domain sequence is obtained by comparing I'm not repeating it. Okay. In this method, discrete time domain sequence xn is obtained by comparing the coefficient of appropriate power of z inverse in xz. In this method, discrete time domain sequence xn is obtained by comparing the coefficient of appropriate power of z inverse in xz. Yes, sir? Okay. But
but this method may not provide closed form solution sorry, may not provide closed form solution in such a case long division method can be approximated. In such a case long division method can be approximated. सबै केसमा यसले सल्युसन दिन्छ भन्ने छैन, कतिपय केसहरुमा नदिन सक्छ है। हामी एक्जाम्पल गर्दाखेरि चाहिँ बुझ्छ। ओके, अगाडि जाउँ। So fourth method is partial fraction expansion. So यो मेथडबाट हामी सबै खाले सल्युसन पाउँछौँ। Partial fraction expansion method. Sorry. Okay. So since Z transform xz is a rational function, it can be represented as, since Z transform xz is a rational function of Z, it can be represented as xz equals to nz, xz equals to nz by dz. nz भनेको न्यूमरेटर को z पोलिनोमियल, dz भनेको डिनोमिनेटर को z पोलिनोमियल। सो न्यूमरेटरले के दिन्छ त जेरोजहरु दिन्छ, डिनोमिनेटरले के दिन्छ पोलहरु। त्यही भएर फ्याक्टराइजेसन गरेको मानव न्यूमरेटर को अर्डर m छ र डिनोमिनेटर को अर्डर के छ त n। सो जति अर्डर को पोलिनोमियल हो त्यति वटा रुट्सहरु दिन्छ। त्यही भएर nz इक्वल्स टु के लेख्यौ त z minus z1, z minus z2 up to z minus zm। त्यसैगरी डिनोमिनेटर dz इक्वल्स टु कति लेख्यौ त z minus p1, z minus p2 up to z minus pn, हैन। So xz has m zeros, okay, at z equals to zm, किनभने 1 2 3 गरेर गरेको छ। and n poles at z equals to pn। so m वटा 0 छ र n वटा पोल्सहरु छन्। माने अब पार्शियल फ्र्याक्सन जुन हुन्छ that depends upon कि m र n को भ्यालु कस्तो छ, यो जेरोज र पोल्सहरु चाहिँ कस्ता छन् त्यसमा चाहिँ डिपेन्ड गर्छ। ओके, सो फर्स्ट केस पार्शियल फ्र्याक्सन एक्सपेन्सन गर्ने केस ए। सो फर्स्ट केस भनेको चाहिँ सबै पोल्सहरु यो p1 p2 देखि pn छन्, यी सबै पोल्सहरु सिम्पल छन् र m को भ्यालु n भन्दा सानो छ और इक्वल्स टु छ भने पार्शियल फ्र्याक्सन को फर्म यस्तो हुन्छ है। फर्स्ट के त m भ्यालु लेस देन n हुनु पर्यो र सबै पोलहरु के हुनु पर्यो त सिम्पल। ओके, मार्को पेजमा जाऊ। Yes, sir. Case 1, if all poles are simple,
and m is less than equals to n. Then partial fraction expansion has the form xz by z गर्नु पर्यो है। यदि z छैन भने पनि मुनि चाहिँ यो xz by z गर्नै पर्ने हुन्छ। xz by z equals to c naught by z plus c1 by z minus p1 plus c2 by z minus p2 up to ck z minus pk। र के को भ्यालु कहाँदेखि कहाँ जान्छ त 0 देखि n सम्म 0 1 2 3 गरेर n सम्म। कति किनभने n वटा पोल्सहरु छ त्यही भएर क्यापिटल n सम्म। ओके where ck equals to z minus pk xz by z at z equals to pk। तर c naught को भ्यालुमा के हुन्छ त c naught equals to xz मा z equals to 0। तो c naught स्पेशल छ बाकी c1 c2 की सबलाई कमन भ्यालु हुन्छ। ck equals to z minus pk xz by z at z equals to pk। सो यो केसमा हामी यसरी चाहिँ कोएफिसिएन्ट्सहरु निकाल्छौं। Sorry. Second case, if m is greater than n, m को भ्यालु n भन्दा ठूलो हुनु भनेको मिनिङ के त भन्दाखेरि सिस्टममा नम्बर अफ पोल्स भन्दा नम्बर अफ जेरोज बढी छ एउटा त्यो भयो। वारको त्यसलाई के भन्न सक्छौ न्युमरेटरको अर्डर डिनोमिनेटर भन्दा बढी छ। सो त्यस्तो भयो भने त्यसलाई के भन्छौ इम्प्रोपर रेशनल फंक्शन हैन। xz by मानौ हाम्रो कति थियो त xz equals to nz by dz हैन। तर यसको अर्डर बढी छ यो यसको 5 अर्डर छ भने यसको 4 मात्रै छ। सो माथिको अर्डर बढी भयो भने त्यसलाई के भन्छौ त इम्प्रोपर रेशनल। यस्तोको पार्शियल फ्र्याक्सन कसरी गर्छौ त भन्दाखेरि फर्स्ट मेक xz अ प्रोपोर्शनल फंक्शन देन गो फर पार्शियल फ्र्याक्सन एक्सपेन्सन। सो पहिलो के गर्नु पर्यो इम्प्रोपरलाई प्रोपर बनाऊ अनि पार्शियल फ्र्याक्सन बनाऊ। त्यो गरे भने चाहिँ पार्शियल फ्र्याक्सन यस्तो हुन्छ xz इक्वल्स टु समेसन q q को भ्यालु स्मल q को भ्यालु 0 देखि m माइनस n bq स्मल q लेखेको छौं bq z को पावर q प्लस समेसन k equals to 1 to m ck by 1 minus pk z inverse। सो यो पोर्सन त पहिला जस्तै हुने भयो हैन नथिङ चेन्ज। यो आउँछ यदि m को भ्यालु n भन्दा ठूलो भयो भने। सानो भयो भने यो टर्मै आउँदैन हैन हैन भने चाहिँ ओके। सेकेन्ड केस भयो। थर्ड केस अफ पार्शियल फ्र्याक्सन यदि जुन यो पोलहरु छ pk को भ्यालुहरु यो मल्टिपल पोल भइदियो भने दैट विल बी द मल्टिपल पोल्स भनेको कुनै टर्म z माइनस pi को पावर r आइदियो रे हैन। जस्तो मानौ है मैले भनेको xz by 1 by z माइनस कुनै पोल छ सो pi को पावर चाहिँ r भयो रे यस्तो भने यस्तो टर्म जसमा जुन पोल एकै ठाउँमा एक भन्दा बढी संख्यामा छ त्यसलाई हामीले मल्टिपल पोल भन्छ। त्यस्तो भइदियो भने दैट मीन्स r पोल्स एट z इक्वल्स टु pi एट सेम लोकेशन मोर देन वन पोल भयो भने देन द टर्म with multiple poles is expressed in partial fraction form as। त्यसको मात्रै बाकीको नर्मल माथि जस्तै हुन्छ तर त्यो टर्म जसमा मल्टिपल पोल हुन्छ त्यसको पार्शियल फ्र्याक्सन फर्म यसरी हुन्छ लैम्डा 1 by z minus pi plus lambda 2 by z minus pi को स्क्वायर plus lambda 3 by z minus pi को पावर 3 up to lambda r by z minus pi को पावर r सम्म चाहिँ हुन्छ। अब यो lambda 1 lambda 2 lambda 3 lambda r को भ्यालु कति त भन्दाखेरि where lambda r minus k where lambda r minus k equals to 1 minus k factorial kth derivative of d by dz of k
z माइनस pi को पावर r xz by z at z equals to pi है। सो lambda r निकाल्नु छ भने के को भ्यालु कति हुनु पर्यो 0 अनि मतलब lambda r आउँछ नि, त जहाँ जहाँ के छ त्यहाँ 0 राख्नु पर्यो। अब lambda r minus 1 निकाल्नु छ भने के को भ्यालु 1 राख्नु पर्यो, त्यस्तै r minus 2 राख्यो भने 2 राख्नु पर्यो है। त्यसरी निकाल्दै जान्छ। So partial fraction can be done in 3 ways according to the given z transform xz. Yes, sir. Okay, now properties of z transform है। So properties of z transform मा जाऊ। यसको एक्जाम्पलहरु हामी properties गरिसकेपछि एकैचोटी गर्छौं। Okay, so properties of z transform यो एकै लेख्यो, multiple pole at z minus pi को power r भयो। So now properties of z transform। So हामीलाई थाहा छ xn को z transform of xn can be represented as xz equals to summation n minus infinity to infinity xn z को power minus n र रिजन अफ कन्भर्जेन्स के r भनेर दिएको छ। ओके, त्यसैगरी xz र रिजन अफ कन्भर्जेन्स दिएको छ भने यसको इन्भर्स z ट्रान्सफर्म अफ xz is given by xn equals to 1 by 2 pi j contour of integration xz z को पावर n minus 1 dz। सो माथिको एक्सप्रेसन भनेको चाहिँ हाम्रो z ट्रान्सफर्म भयो, यो भनेको के भयो त इन्भर्स z ट्रान्सफर्म भयो। सो दुईटै इक्वेसनलाई हामीले एउटै नोटेसनले रिप्रेजेन्टेसन गर्छौं, त्यसलाई यसरी। यसको मिनिङ के त xn को z ट्रान्सफर्म xz छ र रिजन अफ कन्भर्जेन्स कति छ त r, त्यसैगरी xz दिएको छ र रिजन अफ कन्भर्जेन्स r हो भने त्यसको इन्भर्स z ट्रान्सफर्म xn। सो यो लाइनको मिनिङ माथिको दुईवटा इक्वेसन हो भनेको। Yes, sir. Okay, so first property मा गयौं है त। So first property is about the linearity। First property is linearity property। If लेखौ है, if x1 n को z ट्रान्सफर्म x1 z छ र रिजन अफ कन्भर्जेन्स r1 छ, त्यसैगरी x2 n को z ट्रान्सफर्म x2 z छ र रिजन अफ कन्भर्जेन्स r2 छ। x1 n को z ट्रान्सफर्म x1 z र रिजन अफ कन्भर्जेन्स r1 र x2 n को z ट्रान्सफर्म x2 z रिजन अफ कन्भर्जेन्स r2 छ भने
x1n र x2n लाई सम गर्यो भने त्यो भनेको a1 x1n प्लस a2 x2n यसको z ट्रान्सफर्म कति हुन्छ त z ट्रान्सफर्महरुको पनि सम a1 x1z प्लस a2 x2z रिजन अफ कन्भर्जेन्स के हुन्छ त यो दुईटै रिजन अफ कन्भर्जेन्स को इंटरसेक्सन r1 intersection with r2 where a1 and a2 are arbitrary constants है कुनै constant value where a1 and a2 are arbitrary constants है धेरै चोटी आइसकेको छ लिनियरिटी प्रोपर्टी Okay, हामी नेक्स्ट प्रॉपर्टी में जाऊं नेक्स्ट इज टाइम रिवर्सल प्रॉपर्टी टाइम रिवर्सल प्रॉपर्टी अफ z ट्रांसफॉर्म यदि xn को z ट्रांसफॉर्म xz छ र रिजन अफ कन्भर्जेन्स r दिएको छ भने देन x माइनस n को z ट्रांसफॉर्म x माइनस n को z ट्रांसफॉर्म के हुन्छ x z इन्भर्स वा हामी के भन्छौ x 1/z र रिजन अफ कन्भर्जेन्स पनि के हुन्छ त 1/r Yes, sir. सो यस प्रॉपर्टी को मीनिंग के हुने भयो त हेरौ xn राइट साइडेड छ भने x माइनस n के हुन्छ लेफ्ट साइडेड रिवर्स गरे भने चाहिँ ओके सो त्यही लेखौं दिस प्रॉपर्टी स्टेट्स दैट a polar zero in xz this property states that a polar zero in xz at z equals to zk moves to z equals to 1/zk after time reversal of sequence xn. I am going repeat करें. This property states that a polar zero in xz at z equals to zk moves to z equals to 1/zk after time reversal of sequence xn. So time reversal of sequence की भन्नु है xn हैन xn माने सीक्वेंस को टाइम रिवर्सल लाई प्रूफ गरौं ओके सो z ट्रांसफॉर्म अफ x माइनस n सबैको लागि फर्मुला त्यही छ समेसन n माइनस इन्फिनिटी टु इन्फिनिटी जुन सीक्वेंस को z ट्रांसफॉर्म निकाल्ने हो त्यो यहाँ हामी x माइनस n को निकालिरा छौं x माइनस n z को पावर माइनस n so put minus n equals to k
सो माइनस n इक्वल्स टू के राख्यो भने n को भ्यालु माइनस इन्फिनिटी भयो भने k को भ्यालु प्लस इन्फिनिटी, n प्लस इन्फिनिटी भयो भने यो माइनस इन्फिनिटी। सो समेसनमा केही चेन्ज हुँदैन, समेसन k टु प्लस इन्फिनिटी नै जाने भयो। x माइनस n भनेको x के भयो, z को पावर माइनस n भनेको z को पावर के भयो। अब z को पावर माइनस n भयो भने यसलाई xz भन्थ्यौ, अब z को पावर प्लस के छ त्यही भएर हामी यसलाई के लेख्छौं त, समेसन k माइनस इन्फिनिटी टु इन्फिनिटी x के 1 by z को पावर माइनस के। सो दिस बिकम्स x 1 by z। र रिजन अफ कन्भर्जेन्स पनि के हुन्छ त, रिभर्स हुन्छ है। हामीले माथि अघि लेखेनौ 1 by r भनेको त्यसको मिनिङ के हो त, ROC विल बी रिभर्स्ड है, ROC विल बी रिभर्स्ड। किनभने xn राइट साइडेड हो भने यो के हुन्छ, लेफ्ट साइडेड। राइट साइडेड हो भने ग्रेटर देन हुन्छ भने लेफ्ट साइडेड भयो भने के हुन्छ, लेस देन। त्यसैले रिभर्स हुन्छ। Yes, sir. Okay, now move to our next property. Property number 3 is about the time shifting. Okay. Time shifting. So xn को z ट्रान्सफर्म xz छ र रिजन अफ कन्भर्जेन्स r दिएको छ भने हैन, देन xn माइनस n नट। सो xn मा हामीले शिफ्ट गर्यौं है, xn दिएको छ नि xn माइनस को z ट्रान्सफर्म कति हुन्छ त, z को पावर माइनस n नट xz। right, so z transform will be multiplied by z को पावर माइनस n। रिजन अफ कन्भर्जेन्स कति हुन्छ त भन्दाखेरि r, पहिला जे रिजन अफ कन्भर्जेन्स छ त्यो इन्टरसेक्सन विथ एब्सोल्युट z 0 र इन्फिनिटी बाहेक सबै, लेस देन इन्फिनिटी ग्रेटर देन 0 भनेको 0 र इन्फिनिटी बाहेक सबै। यो किन यसरी भएको त भन्दाखेरि n नट को भ्यालु यदि पोजिटिभ हुने हो भने 0 हुँदैन। सो यदि n नट पोजिटिभ छ भने r इन्टरसेक्सन विथ एब्सोल्युट z ग्रेटर देन 0 हुन्छ हैन। यदि n नट नेगेटिभ छ भने r इन्टरसेक्सन विथ एब्सोल्युट z लेस देन इन्फिनिटी हुन्छ, इन्फिनिटी बाहेक सबै सँगै इन्टरसेक्सन हुन्छ। जस्तो n नट को भ्यालु 1 भयो रे, n नट इज 1। सो x n माइनस 1 को भ्यालु कति त, z ट्रान्सफर्म z इन्भर्स इन्टु xz, n नट को ठाउँमा 1 राख्यो। सो n माइनस 1 भनेको 1 ले डिले गर्नु हो, युनिट डिले गर्दाखेरि z इन्भर्स xz आयो। रिजन अफ कन्भर्जेन्स के हुन्छ, 1 इज ग्रेटर देन 0, सो r इन्टरसेक्सन विथ एब्सोल्युट z ग्रेटर देन 0। त्यसैगरी n नट को भ्यालु माइनस 1 राख्यो भने n नट को ठाउँमा माइनस 1, सो n प्लस 1 भयो। त्यसको z ट्रान्सफर्म के हुन्छ, z इन्टु xz, n नट को भ्यालु माइनस 1 भयो। रिजन अफ कन्भर्जेन्स के हुन्छ, r इन्टरसेक्सन विथ एब्सोल्युट z लेस देन इन्फिनिटी। सो यो युनिट के भयो त, युनिट एडभान्स। ओके, सो इसको प्रूव करो। ओके, छिटो गरे। Yes, sir. Okay, so z transform of x n minus n नट। सो फर्मुला सेम छ सबैको लागि, समेसन n माइनस इन्फिनिटी टु इन्फिनिटी, जसको z ट्रान्सफर्म निकाल्ने हो। सो x n माइनस n नट को z ट्रान्सफर्म निकालिरहेछौं इन्टु z को पावर माइनस n। सो नाउ पुट n माइनस n नट इक्वल्स टु k। सो पुट n माइनस n नट इक्वल्स टु k हैन। ओके, सो यदि n इक्वल्स टु माइनस इन्फिनिटी भयो भने k को भ्यालु पनि माइनस इन्फिनिटी, n इक्वल्स टु प्लस इन्फिनिटी राख्यो भने k को भ्यालु पनि प्लस इन्फिनिटी। सो नो चेन्ज इन समेसन,
So summation k minus infinity to infinity x n minus n naught भनेको x k भयो ठीक छ अब माइनस n को भ्यालु कति त सो यसलाई यतातिर ल्याए यसलाई यतातिर ल्याए भने माइनस n naught माइनस k सो z को पावर माइनस k माइनस n सो समेसन के छ के भएकोलाई छोड्दियो बाकीलाई बाहिर ल्याऊ सो z को पावर माइनस n naught लाई बाहिर ल्यायो समेसन k माइनस इन्फिनिटी टु इन्फिनिटी x k z माइनस k यो भनेको अगेन के हो त x z ठीक छ so xz will be z को पावर माइनस n naught xz okay now moves to our next property so property number 4 is about multiplication z naught to the power n ठीक छ मल्टिप्लिकेशन बाय z naught to the power n so if xn को z ट्रान्सफर्म xz छ र रिजन अफ कन्भर्जेन्स r छ भने xn लाई z naught को पावर n ले एउटा कन्स्टेन्ट टर्म z naught को पावर n ले मल्टिप्लाई गर्यो भने यसको z ट्रान्सफर्म कति हुन्छ x z by z naught र रिजन अफ कन्भर्जेन्स के हुन्छ एब्सोल्युट z naught इन्टु r है इसको मीनिंग के होता भन्दाखेरि है दिस प्रॉपर्टी स्टेट्स दैट ओके पहिला लेखौँ अनि म ओके ठीक छ लेखौँ दिस प्रॉपर्टी स्टेट्स दैट multiplication of sequence xn by this property states that multiplication of sequence xn by a factor z naught to the power n this property states that multiplication of sequence xn by a factor z naught to the power n is equivalent to a pole or 0 at z equals to zk right मैं फिर रिपीट करें multiplication of sequence xn by z naught to the power n is equivalent to a pole or 0 at z equals to zk in xz moves to z equals to z naught into zk right? Is equivalent to a pole or 0 at z equals to zk in xz moves to z equals to z naught into zk and region of convergence will be
and region of convergence will be expanded or contracted. And region will be expanded or contracted by absolute Z naught. By absolute Z naught. अब एक्सपेंड हुन्छ कि कन्ट्याक्ट हुन्छ भन्न सक्दैनौ, दैट डिपेंड्स अपन द भ्यालु अफ Z naught. Z naught को भ्यालु 1 भन्दा कम भयो भने घट्न सक्छ हैन, बढी भयो भने बढ्न सक्छ, त्यो सिचुएसन हेरेर हुन्छ। जस्तो एउटा एक्जाम्पल हेरौँ, यदि Z naught को ठाउँमा e to the power j omega naught राख्यो भने के हुन्छ? Z naught को ठाउँमा e to the power j omega naught, n पावर छ यनै राख्यो, so e to the power j omega naught n xn को z ट्रान्सफर्म कति हुन्छ? x z by e to the power j omega naught, तर रिजन अफ कन्भर्जेन्स नो चेन्ज बिकज e to the power j omega naught को मैग्निट्यूड 1 हुन्छ। त्यसलाई प्रुफ गरौँ। ओके, so proof of z transform of z naught को power n xn, so summation n minus infinity to infinity z naught को power n xn, z को power minus n। okay, so z naught लाई भित्र राख्दियौ, summation n minus infinity to infinity xn, र z naught र z लाई सँगै लेख्यो भने z by z naught को power minus n, so this is equivalent to x z by z naught। माथि स्लाइड गरिदिनुहुन्छ प्रुफ भन्दा अगाडि। ओके, Sir. okay, now moving to our next property, is property number 5 is about multiplication by n, or हामी यसलाई के भन्छौं? डिफरेन्शिएसन इन z। multiplication by n or differentiation in z। so xn को z ट्रान्सफर्म xz छ, र रिजन अफ कन्भर्जेन्स r छ भने xl लाई n ले मल्टिप्लाई गर्यो, so n xn को z ट्रान्सफर्म भनेको minus z d by dz of xz, no change in region of convergence। प्रूफ में जाऊं, so we have z transform x z equals to summation n minus infinity to infinity xn z को पावर minus n। ओके, so ये z ट्रांसफॉर्म को डेरिवेटिवली differentiating with respect to z on both sides। okay, so xz को डेरिवेटिव d by dz of xz, summation n minus infinity to infinity constant छ, xn पनि constant छ, so z को पावर minus n, यसको z ट्रान्सफर्म लियो भने कति हुन्छ? minus n
z को पावर माइनस n माइनस 1 ठिक छ। अब मैले के गरेँ भने यो माइनसलाई राइट साइडेड ल्याइदिए, z को पावर -1 माइनस n र z को पावर इन्भर्स -1 लाई टुक्रायो भने z इन्भर्स र लेफ्ट साइडमा ल्यायो भने चाहिँ that becomes -z d by dz of xz गरे भने चाहिँ समेसन n माइनस इन्फिनिटी टु इन्फिनिटी xn z को पावर -n र यो जुन n छ त्यसलाई हामी n xn भनेर n यहाँनिर राखिदियौ। अब यो एक्सप्रेसन र यो एक्सप्रेसन कम्पेयर गरौँ। समेसन n माइनस इन्फिनिटी टु इन्फिनिटी यहाँ पनि छ हैन, z इन्भर्स यहाँ छ, z इन्भर्स यहाँ पनि छ। xn को z ट्रान्सफर्म xz हुन्छ भने n xn को कति हुनु पर्यो -z dz by xz हुनु पर्यो। यसको so z transform of n xn must be -z d by dz of xz. Okay. So now next property is convolution property. Okay. So x1n को z ट्रांसफॉर्म x1z छ र रिजन अफ कन्भर्जेन्स r1 छ। x2n को z ट्रांसफॉर्म x2z छ र रिजन अफ कन्भर्जेन्स r2 छ भने x1n लिनियर कन्भोल्युसन विथ x2n स्टेरिक भनेको लिनियर कन्भोल्युसन भने x1n लिनियर कन्भोल्युसन विथ x2n भयो भने यसको z ट्रान्सफर्म के हुन्छ त मल्टिप्लिकेसन x1z इन्टु x2z। तर रिजन अफ कन्भर्जेन्स के हुन्छ त इंटरसेक्शन। Right? This property states that if two sequences are convolved in time domain, this property states that if two sequences are convolved in time domain, then its Z transform will be, this property states that if two sequences are convolved in time domain, then its Z transform will be
multiplication between, then its Z transform will be multiplication between Z transform of individual sequences. ल यसलाई चाहिँ हामीले प्रुफ गरौँ। ठीक छ, सो प्रुफ को लागि है त let x3n equals to x1n convolution with x2n. So convolution formula summation k minus infinity to infinity x1 k x2n minus k. So हामीलाई त x3n को z transform लिनु छ. So now taking z transform of x3n, okay, so x3z equals to summation n minus infinity to infinity x3n z को पावर माइनस n. So अब x3n को भ्यालु माथिबाट लिऊ. So x3n भनेको x1n convolution x2n. So summation n minus infinity to infinity यो भ्यालु भनेको माथि आएको भ्यालु भयो यो. यसलाई राखौं. Summation k minus infinity to infinity x1 k x2n minus k z को पावर माइनस. लाई रिअरेन्ज गर्यौं. ओके, सो के वाला टर्महरुलाई बाहिर राखे. समेशन k माइनस इन्फिनिटी टु इन्फिनिटी समेशन n माइनस समेशन k माइनस इन्फिनिटी टु इन्फिनिटी x1 k यहाँ ल्यायो हैन. समेशन n माइनस इन्फिनिटी टु इन्फिनिटी र बाकी टर्महरु एज इट इज लाइक x2n माइनस k z को पावर माइनस k. यो भनेको चाहिँ के भयो त, यो पनि z ट्रान्सफर्म हो कसको त x2n माइनस k. x2n माइनस k भने चाहिँ k ले शिफ्ट भयो. सो यो भनेको भर्खरै पढेको प्रोपर्टिज अफ z ट्रान्सफर्म. कुन प्रोपर्टी त टाइम शिफ्टिङ प्रोपर्टी. So using time shifting property of z transform we get x2n minus k को z ट्रान्सफर्म कति हुने भयो त. अब x2n को z ट्रान्सफर्म x2z हुन्छ भने x2n minus k को z को पावर माइनस k x2z. सो यो भनेको इक्विभ्यालेन्ट टु कति हुने भयो z को पावर माइनस k x2z. सो x3z इक्वल्स टु समेशन k माइनस इन्फिनिटी टु इन्फिनिटी x1 k यो र यसको ठाउँमा कति हुने भयो त z को पावर माइनस k x2z. ठीक छ. त्यसमध्ये अब के भएको टर्महरु फेरि सँगै यदि हेर्यो भने यो भनेको के हो त अगेन z ट्रान्सफर्म हो. सो दिस विल बी x1z. सो x3z विल बी इक्विभ्यालेन्ट टु x1z इन्टु x2z र यहाँ पनि एउटा समेशन छ यहाँ पनि समेशन छ. त्यही भएर रिजन अफ कन्भर्जेन्स के हुनु पर्यो त दुईटैको इन्टरसेक्सन. सो x3z will be x1z into x2z and the region of convergence will be intersection between R1 and R2.
एक छ अर्को प्रोपर्टीमा जाउँ। Okay. So property number 7, accumulation or summation. Okay. So xn को z ट्रान्सफर्म xz छ र रिजन अफ कन्भर्जेन्स r छ भने xn मा भएको सबै भ्यालुको सम गर्नु पर्यो भने दैट मीन्स सम k इक्वल्स टु माइनस इन्फिनिटी टु n xk। यो भनेको xn मा भएको जति पनि xn मा भ्यालु छ त्यो सबैको के हो त सम हो। यसको z ट्रान्सफर्म कति हुन्छ त भन्दाखेरि 1/1 माइनस z इन्भर्स इन्टु xz वा यो भनेको कति हो त z/z माइनस 1 इन्टु x। रिजन अफ कन्भर्जेन्स कति हुन्छ त भन्दाखेरि r इन्टरसेक्सन विथ एब्सोल्युट z ग्रेटर। ओके। सो अब यो भनेको हामीले चाहिँ लेट yn इक्वल्स टु समेसन k माइनस इन्फिनिटी टु n xk भन्यो। ओके। सो जसलाई हामीले यसरी पनि लेख्न सक्छौँ समेसन इन्फिनिटी टु इन्फिनिटी xk un माइनस k। जबकि यो माइनस इन्फिनिटी टु n थियो तर हामीले माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी राखिदियौँ। तर प्लस इन्फिनिटी लेखे पनि k को भ्यालु n भएसम्म मात्र यो 1 हुन्छ, हैन भने 0 हुन्छ। सो यो भनेको यही नै हो भनेको है। सो दिस इज इक्विभ्यालेन्ट टु xn convolution with un. So xn convolution with unit step signal un. So हाम्रो प्रॉपर्टी सर्कुलर कन्भोल्युसन प्रॉपर्टी अफ z ट्रान्सफर्म युटिलाइज गरौँ किनभने xn को z ट्रान्सफर्म xz दिएको छ un को z/z माइनस 1 भने yn को z ट्रान्सफर्म कति हुन्छ त त्यही भनौँ फ्रम कन्भोल्युसन प्रॉपर्टी अफ z ट्रान्सफर्म yn को z ट्रान्सफर्म yz विल बी xn को z ट्रान्सफर्म xz un को z ट्रान्सफर्म z/z माइनस 1 र रिजन अफ कन्भर्जेन्स अफ कोर्स दुईटैको बीचमा के हुने भयो त इंटरसेक्शन। सो yz will be z/z minus 1 into x। That is accumulation or summation property. Okay, property number 8. Property number 8 is भनेको त्यो property 6 कै उल्टो हो, multiplication of two sequences. If x1n को z ट्रान्सफर्म रिजन अफ कन्भर्जेन्स r1l देखि लिएर r1u सम्म छ भनेको एब्सोल्युट z लेस देन r1u, अप्पर र लोअर भनेको u र l भनेको र 1 भनेको फर्स्ट को लागि भनेको छ। x1n को z ट्रान्सफर्म x1z र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z लेस देन r1u ग्रेटर देन r1l। त्यसैगरी x2n को z ट्रान्सफर्म x2z छ, रिजन अफ कन्भर्जेन्स r2l भन्दा हैन एब्सोल्युट z ग्रेटर देन r2l लेस देन r2u छ भने यदि टाइम डोमेनमा यो दुईटा सिक्वेन्स मल्टिप्लाई भयो भने ठीक छ। सो यदि x3n भनेको x1n इन्टु x2n भयो भने यसको z ट्रान्सफर्म के हुनु पर्यो कन्भोल्युसन। त्यो कन्भोल्युसनलाई यसरी लेख्छौं एक्सप्रेसनमा x3z इक्वल्स टु 1/2 pi z contour of integration x1v x2 z/v v इन्भर्स dv। तर कन्डिसन के हुनु पर्यो त r1l into r2l must be less than 1 must be greater than must be less than 1 and 1 must be less than r1u into r2u।
भनेको त्यो अहिलेको कन्भोल्युसन प्रोपर्टीको उल्टो। Okay. And next property is Parseval's relation. Okay. Parseval's relation. x1n को z ट्रांसफॉर्म x1z छ र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z लेस देन r1u ग्रेटर देन r1l। त्यसै गरी x2n को z ट्रांसफॉर्म x2z छ रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z लेस देन r2l ग्रेटर देन लेस देन r2u ग्रेटर देन r2l छ भने चाहिँ z ट्रांसफॉर्म then summation n minus infinity to infinity x1n x2n को complex conjugate equals to 1/2 pi j contour of integration x1 भी x2 को complex conjugate of function 1/v को complex conjugate v inverse dv, provided that r1l into r2l तो भ्यालु लेस देन 1 हुनु पर्यो र 1 लेस देन r1u into r2u हुनु पर्यो। तर यहाँ x1n र x2n के हुनु पर्यो त कम्प्लेक्स भ्यालुड सिक्वेन्स हैन x1n and x2n are complex valued sequence. Okay, these are properties of Z transform. अब यसका केही एक्जाम्पलहरु छन् प्रोपर्टिज र इन्भर्स Z ट्रान्सफर्म सबै मिलाएर अब त्यो चाहिँ हामी भोलि गर्छौं।